हरेक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य खबरहरू। भारतसँग दुश्मनी नभएर मित्रता गर्न चाहेको तालिबानी विदेश मन्त्री अमिर खान मुक्तकीको भनाई। अस्ट्रेलियाली महिलाहरूलाई निर्वस्त्र बनाएर कतारको दोहा विमानस्थलमा शरीर जाँचेपछि विमानका यात्रुहरूद्वारा कतारमाथि मुद्दा दायर। अमेरिकाको नेब्रास्काको चिडियाखानामा रहेका 3 हिउँ चितुवाहरूको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु। रुसले गरेको एन्टी सेटेलाइट मिसाइल परीक्षणप्रति अमेरिकाद्वारा आपत्ति। सोमालियामा दिन प्रतिदिन खाद्यान्न अभावको समस्या बढ्दै गइरहेको संयुक्त राष्ट्रसङ्घीय मानव सहायता सम्बन्धी निकायद्वारा जानकारी। म्यानमारको हिरासतमा रहेका अमेरिकी पत्रकार ड्यानी फेन्स्टर रिहा अमेरिका फर्काउने निर्णय। क्यानेरियाको एक टापु स्थित समुद्रमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा पनि 8 जना आप्रवासीको ज्यान गयो। 2 देशबीच तनाव बढिरहेका बेला चिनिया राष्ट्रपति सी जिनफिङ र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भर्चुअल बैठक सुरु। भारत सरकारले 18 महिनापछि विदेशी पर्यटकलाई आफ्नो देशमा प्रवेशको लागि अनुमति प्रदान। रुसमा एक दिन 38,000 भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र बुधबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 25,45,89,000 नाग्यो भने 51,21,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।